नमस्कार। एकातिर माइती घर मण्डलामा एक सप्ताहदेखि उखु किसान भुक्तानी माग्दै आन्दोलनरत छन्। अर्कातिर सरकारले कोरोना परीक्षण नै घटाएर संक्रमण दर घट्दो देखाउन छल कपट गर्दैछ। कठ्याङ्ग्रिदो जाडोमा उखु किसान परिश्रमको माग गर्दै गर्दा आफै बिरामी पर्न थालिसके। तर सरकार न उद्योगीलाई पक्राउ गर्न सक्छ न त उखु किसानलाई पैसा दिलाउने भरपर्दो आश्वासन दिन सक्छ। बरु सरकार नाटकीय रङ्गमञ्च देखाउन, जनता हँसाउन, दलहरूलाई दौडधुप गराउन र आफ्नै पार्टीका नेताहरूलाई तर्साउन अनेक परपञ्च रचिरहेको छ। सत्तारूढ दल नेकपा कोरोना संक्रमण फैलिए चाहिँ विवादका अनेक विषयवस्तु केन्द्र हुँदै जिल्ला र स्थानीय तहसम्म फैलिरहेको छ। न त कोरोना संक्रमण फैलिन रोक्न सके, न त पार्टीको भुसको आगो चाहिँ सल्केको विवाद नै टुङ्गोमा पुर्याउन मै हुँ भन्ने नेताहरूले सके। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बच्चाले खेल्ने खेल जस्तै राजनीतिलाई दौडाइरहेका छन् भन्दा फरक पर्दैन। वैशाख 8 गते कोरोना महामारीले जनता आक्रान्त भएका बेला राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर 24 घण्टा नबित्दै फिर्ता लिनु पर्यो। सोही कदम 240 दिनपछि ओलीको दोस्रो प्रयास थियो। अध्यादेश मार्फत संवैधानिक परिषदमा नियुक्तिको प्रयास। यो विषयले पनि प्रधानमन्त्री ओली 24 घण्टामै फिर्ता लिने मुडमा पुगे। अर्को विषय 20 वैशाखको सचिवालय बैठकमा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा मागे। त्यसका काउन्टरमा ओलीले उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्रीको अफर गरे, जुन अफर पनि 2 दिन टिक्न सकेन। देशको कार्यकारी प्रधानमन्त्रीलाई 24 घण्टा पनि टिक्न नसक्ने निर्णय गर्न सल्लाह दिने को हुन्? पटक पटक विवादित निर्णय गरेर पार्टीभित्रैबाट आलोचना खेप्न बाध्य हुँदा समेत प्रधानमन्त्री ओली आखिर निरन्तर सोही बाटो किन रोचिरहेका छन्? त्यसो त कार्यकारी अध्यक्ष प्रचण्डलाई थाहा छ, न त माधव कुमार नेपाललाई नै। त्यही थाहा नभएरै होला तत्कालीन माओवादीको पार्टी कार्य परिचालनामा आफ्ना कार्यकर्तालाई बोलाएर प्रशिक्षण दिने। अब त जनतामा यति नैराश्यता पैदा भयो कि नेताहरूको नामै सुन्दा पनि दिक्क लाग्ने। गफ ठुला ठुला, काम भने सिनको पनि नमाच्ने सङ्घीय र प्रदेश सरकारको आश के गर्ने? राष्ट्रपति एउटा दलको गुटको नेता बन्दै अरूलाई वास्तै नगर्ने। जनताका पीडा व्यथामा कहिल्यै चासो नदिने। गणतान्त्रिक मुलुकको सरकार त जनता समस्यामा पर्दा घर दैलोमा पुग्नुपर्ने, तर नेताकै दैलोमा पुग्दा समेत न्याय नपाउने। सिंहदरबारको छेउमै कालो कपडामा सेतो चिनी अनि हलो र उखु सडकमै ल्याएर मेहनतको पैसा देऊ भन्दै आँसु झार्नुपर्ने बाध्यता कसले सुन्ने? सरकारले चाहे के हुँदैन, तत्काल उद्योगी पक्राउ पर्छन्। उनीहरूको बैंक ब्यालेन्स चेक हुन्छ, रोक्का किसानका नाममा आउँछ, तर सुते झैँ गरेर निधाएको सरकारलाई कसले बिउजाउने? आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। सुकेधाराबाट चाबेलको मित्र पार्कमा स्थानान्तरण गरेको यातायात कार्यालयमा झनै सेवाग्राहीले खेप्नु परेको शास्तिबारेको विशेष रिपोर्ट, कोरोना महामारीमा औषधि खरिद प्रकरणमा भ्रष्टाचार भएको लेखा समितिको निष्कर्षसहितको रिपोर्ट र माइती घरमा चल्दै आएको उखु किसानलाई भुक्तानी नदिने व्यापारीको नालीबेली सहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा भए हामीलाई पठाउन सक्नुहुनेछ। तपाईले पठाएको वा टिपाएको सामग्रीलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको
पहिलो विषय, सबैभन्दा बढी भिडभाड हुने सरकारी कार्यालय मध्येको एक हो यातायात। सेवाग्राहीको भिडले खचाखच हुने यातायात कार्यालय फराकिलो र सेवा मैत्री हुनुपर्छ। यातायात कार्यालयलाई थप विस्तार गर्ने भन्दै काठमाडौँ उपत्यकामा 3 स्थानमा यातायात कार्यालय स्थापना गरियो, जस अन्तर्गत सुकेधारामा पनि यातायात कार्यालय खोलियो। साँगुरो र सेवा मैत्री नभएको भन्दै सुकेधाराबाट चाबेलको मित्र पार्कमा सारिएको कार्यालयको अवस्थामा केही सुधार भएन। झनै सेवाग्राहीले शास्ति पाएको गुनासो गरेका छन्। हेरौँ यो विशेष रिपोर्ट। ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालयमा सेवाग्राहीको अत्याधिक चाप भएपछि 2073 भदौमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भिड व्यवस्थापन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिए। निर्देशन लगतै तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले एकान्त कुना स्थित यातायात कार्यालयको निरीक्षण गर्दै उपत्यकाका 3 ठाउँमा सेवा विस्तार गर्न 2073 मङ्सिर 14 गते यातायात व्यवस्था विभागलाई निर्देशन दिए। निर्देशन दिएको केही समयपछि काठमाडौँको ठुलो भर्याङ, सुकेधारा र भक्तपुरको जगातेमा यातायात व्यवस्था कार्यालयहरू सञ्चालनमा पनि आए। सञ्चालनमा आएका 3वटा कार्यालय भाडाको घरमा व्यवस्था मिलाइयो, तर ससाना कोठा, पार्किङको असुविधा र कार्यालयहरू भित्री गल्लीमा हुँदा सेवाग्राहीले कार्यालय विस्तार भए पनि सेवा लिन अहिले पनि शास्ति खेपिरहेका छन्। यी 3वटै कार्यालय मध्येको सुकेधारा स्थित यातायात कार्यालय पनि भाडाको घरमा सञ्चालनमा आयो, जहाँ न उचित शौचालयको व्यवस्था न त पार्किङको सुविधा। त्यति मात्रै होइन, बर्खामा कोठाभरि पानी जम्ने र ससाना कोठाका कारण सेवा लिन सेवाग्राहीलाई शास्ति भएको जनगुनासो बढेपछि सुकेधारा यातायात कार्यालयले कार्यालय स्थानान्तरण गर्ने प्रक्रिया अघि बढायो। प्रक्रिया अन्तर्गत पहिलो पटक सूचना जारी गर्दै कार्यालयका लागि घर खोजी गरे पनि कसैको निवेदन नपरेपछि कार्यालय आफै घरको खोजीमा जुट्यो। खोजी गर्ने क्रममा चाबेल वडा नम्बर 7 स्थित मित्र पार्कभित्र गल्लीमा 15 आना क्षेत्रफलमा फैलिएको रमेश बुढा थुकीको घरलाई कार्यालय प्रयोजनका लागि प्रयोग गर्न सकिने भन्दै काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा निवेदन दियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले यातायात कार्यालय रहने घर र स्थानका लागि मूल्याङ्कन गर्न उपसमिति गठन गरेर प्रतिवेदन पेश गर्न निर्देशन दियो। उपसमितिले निरीक्षण गरेर मूल्याङ्कन समितिका संयोजक समेत भएका तत्कालीन प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई प्रतिवेदन बुझायो। केही समय थन्किएको प्रतिवेदन कार्यान्वयन गर्न गृह सचिव महेश्वर नेपालीको दबावमा प्रमुख जिल्ला अधिकारी दाहाललाई स्वीकृत गर्न दबाव दिएको यातायात स्रोत बताउँछ। सुकेधारामा रहेको यातायात कार्यालय गत साउन 1 गतेदेखि चाबेल स्थित नयाँ भवनमा सरेको छ, जहाँ मासिक 2 लाखका दरले भाडा बुझाउने गरी 5 वर्षको लागि सम्झौता भएको छ। साँगुरो गल्लीको बाटो कार्यालय पत्ता लगाउन नै मुस्किल, जेन तेन पत्ता लागे पनि पार्किङको असुविधा। अझ कार्यालयमा काम गर्न जाने सेवाग्राहीले पैसा तिरेर पार्किङ गर्नुपर्ने बाध्यता। आखिर यस्तो असुविधायुक्त घरमा किन र कसका कारण कार्यालय सारियो, यही प्रश्न सेवाग्राहीले सोधिरहेका छन्। सुकेधाराबाट स्थानान्तरण भएर आएको नयाँ कार्यालय व्यवस्थित र सेवा मैत्री हुनुपर्ने हो, तर यहाँ यस्तो केही देखिएन। त्यसैले पनि होला सेवाग्राहीले पोख्ने आक्रोश थामी नसक्नुको छ। त्यहाँ म पहिला जाँदा पनि त्यस्तै कन्जेस्टेड थियो, अहिले झन् त्यहाँ भन्दा पनि बढी कन्जेस्टेड देख्छु म यहाँ, होइन। म त अब ट्रायल दिएर अहिले लाइसेन्स लिनको लागि आएको हो, 1 वर्ष अगाडिको कुरा हो। सेवा चाहिँ कसरी प्रदान गरेका छन् त्यो त अब भर्खर आउँदैछु म, होइन। तर वास्तवमा यो यातायात चाहिँ यस्तो भित्र हुनु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ, किनभने अब धेरै भिड हुने ठाउँ हो यो, धेरै मान्छे आवाजात हुने ठाउँ, पार्किङ छैन, बाटो यस्तो छ, यो त एउटा रेसिडेन्स घरमा बसे जस्तो, होइन। यतिसम्म चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यो त एकदम त्यहाँभन्दा त धेरै कन्जेस्टेड छ नि त ठाउँ त। त्यहाँ त अलिकति पार्किङ पनि बाइक साइक राख्न पनि मिल्थ्यो, यहाँ त बाइक कहाँ राख्ने खोज्नै गाह्रो छ मान्छेले, करियाले खोज्नै गाह्रो छ क्या, बुझ्नुभयो नि। त्यसले गर्दा अब के गर्ने, अब यस्तो ठाउँमा ल्याएर राख्छ यिनीहरू, के
सरकारी कर्मचारीहरू अब त्यस्तै हो, अब आफ्नो कहाँबाट फाइदा हुन्छ के हुन्छ त्यही हिसाबमा लाग्छ होइन। त्यसले गर्दा बरु उता ठिक छ, एकान्त कुना ठिक छ। मैले हिजो एकान्त कुनाबाट लिएर आएको लाइसेन्स। सुकेधारामा कार्यालय रहँदा पार्किङका कारण आजित भएका सेवाग्राहीले चाबेलमा पनि त्यही समस्या भोगेपछि कार्यालय स्थानान्तरणमा ठुलो आर्थिक चलखेल गरेर सेवाग्राहीलाई अनाथमा दुःख दिने काम गरेको गुनासो चौतर्फी उठेको छ। पार्किङको समस्या हुँदाहुँदै किन कार्यालय सारियो त? यही प्रश्न हामीले निमित्त कार्यालय प्रमुखलाई राख्दा जवाफ आयो यस्तो। जहाँ हामी बसिरहेका थियौँ, कार्यालय जहाँ बसेको थियो, त्यहाँका घर धनीले घर खाली गर्दिन एउटा निवेदन दिएपछि कार्यालय त सर्न बाध्य नै हुन्छ। त्यही अनुसारले सरियो, सूचना निकालियो। सूचनामा नपरेपछि छनौट गरियो, खोजियो। त्यस पछाडि जिल्ला प्रशासन कार्यालयले चाहिँ एउटा उपसमिति गठन गरेर यो प्रस्तावित घरको सबै कुराहरूको मूल्याङ्कन गरेर गयो, हेऱ्यो। त्यो समितिले हुन्छ यतिमा कार्यालय सञ्चालन गर्न मिल्छ भनेर प्रतिवेदन दिइसके पछाडि जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबको चाहिँ संयोजकतामा बसेको समितिले यसलाई हामीलाई स्वीकृति दिए पछाडि हामी गत साउन 1 गतेबाट यहाँ चाहिँ सेवा सञ्चालन नै सुरु गऱ्यौँ। अब कार्यालयलाई हामीले आफ्नै बिल्डिङ भवन नभएको कारणले गर्दाखेरि जहाँ हुन्छ सहज रूपमा जे अवस्थामा छ त्यसलाई चाहिँ हामीले सहजीकरण गर्दै लाने कुरा हाम्रो बाध्यता पनि हुन्छ। त्यही अनुसार यो ठाउँमा सर्यौँ। अब यहाँ छरछिमेकीहरूसित, यहाँका चाहिँ पोलिटिकल पार्टीका मान्छेहरूसित, यहाँका समाजसेवीहरूसित हामीले सरसल्लाह गरेर पार्किङको व्यवस्थापन पक्षका लागि हामी पहल गरिरहेकै छौँ। र मलाई लाग्छ उहाँको घरमा बाटामा सेवाग्राहीले चाहिँ हिलो घुँडासम्म पानी जम्ने ठाउँ नियमित थियो सर, जुनै बेला पनि त्यहाँ पानी नै जम्थ्यो। त्यस्तो ठाउँबाट चाहिँ यहाँ आउँदा पक्कै पनि उहाँहरूलाई राहत महसुस भएको हुनुपर्छ। जो दोहोऱ्याएर आउनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ, पहिलोपटक आउने व्यक्तिलाई त त्यो थाहा हुँदैन पनि। त्यसकारण अब यहाँ हामीले व्यवस्थापन गर्ने कुरा गरि नै रहेका छौँ। करिबन 15 आना यहाँ क्षेत्रफल छ। मान्छे भित्र अहिले बाटामा नभएर भित्र हाम्रो परिसर अफिसको परिसरभित्रै उहाँहरू लाइन लाग्नु भएको छ। सेवाग्राहीलाई हामीले सबभन्दा अहिले भनेको चाहिँ नवीकरण र वितरण दुईवटा सेवा हामीले अहिले प्रदान गरिरहेको छौँ। कोभिडको बेलामा नयाँ दर्ताहरू सुरु भएको छैन। एकजना व्यक्तिले आधा मिनटमा वितरणको सेवा पाइरहेको छ र नवीकरणको सन्दर्भमा बढीमा 15 देखि 20 मिनटको बिचमा उहाँहरूले निकास पाइसक्नुहुन्छ। अब सरकारले राज्यले गर्ने कुरामा आफ्नो ठाउँको जस्तो बाटो हामीले बढाउन सक्दैनौँ, त्यसलाई हामीले पहल गर्ने कुरा पनि हुँदैन। स्थानीयले गर्नु पर्यो, स्थानीय सरकारले गर्नु पर्यो। जे छ त्यसलाई हामीले सहजीकरण चाहिँ बनाएका छौँ। नयाँ भवनमा यातायात कार्यालय स्थानान्तरण भएर आएपछि कार्यालय व्यवस्थापन गर्नुको साटो कार्यालयका कर्मचारीको मिलोमतोमा कार्यालय परिसरभित्रै निजी व्यापारीहरूलाई नियम विपरीत लाइसेन्स सम्बन्धी सेवा र पसल सञ्चालन गर्न दिएको यो दृश्य पनि हेरौँ। यसरी निजी व्यापारीहरूलाई कार्यालय परिसरभित्रै नियम विपरीत व्यवसाय गर्न दिएर मुखदर्शक बनेको कार्यालयले हाम्रो प्रश्नपछि पुष महिनाभित्र हटाउने प्रतिबद्धता जनाएको छ। यो भर्खरै 3-4 दिन भयो होला यिनीहरूले यहाँ गरेका मान्छे पसलेहरूको चाहिँ उद्घाटन गरेको भनौँ न, बसेर आएर काम गरेका। यहाँ कसैको प्रभाव पनि छैन, दबाब पनि छैन। यो सरकारी कार्यालयको प्राङ्गण हो होइन। हामीले सरकारलाई लिउन्जेलसम्म यो हाम्रो सरकारको स्वामित्वमा रहन्छ। अब घरपेटीहरूले पहिले नै कुन हिसाबले बनाइरहेका छन्, यहाँ सर्छ भन्ने हिसाबमा थाहा पाएपछि झनै लामो पनि लम्बियो होइन सर, त्यो भएर पनि यिनीहरूले चलखेल गरे होलान्। यो हामी अब आउने यो महिनाभित्रमा हामीले यसलाई चाहिँ कुनै किसिमले हटायो भने होइन हटाएन भने उताबाट मुख खोला आफ्नापट्टि भनेका छौँ। त्यो गरेन भने हामीले वाल लाउनु त छँदैछ, लाउने त्यो वाल लाउँछौँ। पहिलो गाँसमा ढुङ्गा होइन सर, त्यो उनीहरूले गर्दा देखियो होइन सर, तर हाम्रो त्यो गाँसमा ढुङ्गा त लागेको छैन। हामीले दिने भनेको पब्लिकलाई सेवा हो, जनगुनासै यो कार्यालयमा छैन। परिसर रहँदैन, यो परिसरभित्र छैन, उनीहरूकैतिर छ। तर के छ भने बिचको वाल भत्काइदिएको कारणले त्यो देखिएको हो, परिसरमा भयो भन्ने देखियो। हामीले यसलाई व्यवस्थापन गरि नै हाल्छौँ। यातायात कार्यालय यसै पनि सेवाग्राहीको भिडभाड हुने मध्येको एक। सरकारले यसको व्यवस्थापनका लागि भन्दै यातायात कार्यालय विस्तार गरे पनि आम सेवाग्राहीको शास्तिमा भने कुनै कमी आएको छैन। वर्षौंदेखि लाइसेन्सको प्रतीक्षादेखि अनिश्चित बन्दै गएको ट्रायल सञ्चालन र बारम्बार कार्यालय अपायक ठाउँमा राख्दा सेवाग्राहीले सधैँ शास्ति
खेप्नु परिरहेको छ। संघीयतासँगै यातायातको जिम्मेवारी पाएको प्रदेश सरकारले समेत यातायात सुधारका लागि गम्भीर भएर ध्यान दिएको देखिँदैन। कार्यालय व्यवस्थापन र स्थानान्तरणमै चल्ने चलखेलले त्यहाँ भित्रको काम कस्तो होला आफै अनुमान लगाउन कुनै गाह्रो छैन। हो, यहाँ त घरभाडा लगाउन र कार्यालय सञ्चालनका लागि समेत कार्यालय राख भन्दै उच्च तहबाट फोनका घन्टी बर्सिन्छन्। साँगुरो बाटोभित्र सेवाग्राही जानै मुस्किल, बल्ल तल्ल पुगे पनि काम गर्ने शास्ति। आखिर खुल्ला र सेवा मैत्री कार्यालय राख्ने घर खोज्न कसले रोक्यो? भनसुन्न दबावका कारण कार्यालय स्थानान्तरण गर्दा सेवाग्राहीले पाउने दुःख र शास्ति कसले बुझ्ने? यो प्रश्न सरकारी अड्डालाई नै। अब कार्यक्रमको अर्को विषय, कोरोना महामारीमा जनतालाई संक्रमणबाट बचाउनु पर्ने सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लाग्यो। यो आरोप लाग्नुको मुख्य कारण थियो स्वास्थ्य सामग्री खरिदमा करोडौँको अनियमितता भएको आशंका। अन्ततः संसदीय समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको निष्कर्ष निकालेको छ। र खरिद प्रक्रियामा संलग्नहरूमाथि अनुसन्धान गरी मुद्दा चलाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। हेरौँ यो रिपोर्ट। संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको निष्कर्ष निकालेको छ र थप छानबिन गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय गरेको छ। स्वास्थ्य सेवा विभागले कोरोना भाइरस रोकथाम तथा उपचारका लागि चाहिने औषधि तथा स्वास्थ्य सामग्री खरिद गर्न 12 चैत 2076 ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल ओम्नी समूहसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार ओम्नी समूहले 16 गते पहिलो लटमा सामान पनि ल्याएको थियो, तर महँगोमा सामान खरिद भएको भनेर विरोध हुनुका साथै थप सामग्री ल्याउन नसकेपछि 19 चैतमा सम्झौता रद्द भयो। लेखा समितिले गरेको अध्ययनमा भने खरिद प्रक्रिया नियम सङ्गत नभएको ठहर गरेको छ। मन्त्रालयबाट कागजपत्र मगाएर गरेको अध्ययनमा कानुनी अधिकार नै नभएका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीको नेतृत्वको वार्ता टोली बनाएर डिल गरेको र त्यसलाई स्वास्थ्य मन्त्री भानुभक्त ढकालले अनुमोदन गरेपछि मात्र स्वास्थ्य सेवा विभागले ओम्नी समूहसँग सम्झौता गरेको थियो। रातारात गरिएको सम्झौतामा बजार मूल्य समेत नहेरी अत्याधिक महँगोमा स्वास्थ्य सामग्री खरिद गरेको पाइएको लेखा समितिले बताएको छ। सदस्यज्यूहरूले पनि यो स्वास्थ्य उपकरण र औषधि खरिदसँग सम्बन्धित जुन कोभिड-19सँग जोडिएको मुद्दामा विगत यो 2076 सालको चैत्र महिनामा भएको जुन खरिद प्रक्रियाको सन्दर्भमा चाहिँ विचार विमर्श गर्ने क्रममा समिति के निष्कर्षमा पुग्यो भने यो प्रक्रिया, यो जुन खरिद प्रक्रिया चाहिँ पूर्ण रूपमा यो खरिद प्रक्रिया चाहिँ नियमसङ्गत नभएको कारणले र यसमा चाहिँ विभिन्न पदाधिकारीहरू जो संलग्न हुनुहुन्छ उहाँहरू चाहिँ दोषी हुनुहुन्छ, दोषी करार गर्ने अवस्था सिर्जना भएको हुनाले यसको थप छानबिन गरेर को दोषी हुनुहुन्छ, कसले चाहिँ यसमा अनियमितता गर्नुभएको छ त्यो कुराहरू पहिचान गरेर कानुनी कारबाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ लेखी पठाउने गरी निर्णय भएको छ। अब त्यो निर्देशन चाहिँ समितिको तर्फबाट आयोगलाई हामी पठाउनेछौँ र त्यहाँ फर्दर यसको इन्भेस्टिगेसन चाहिँ अगाडि बढ्छ भन्ने लाग्छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद गर्न गत 12 चैतमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल प्रणालीसँग 1,24 करोड रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। तर त्यसअघि 25 माघमा नै प्रक्रिया सुरु गरिएकोमा 48 दिनसम्म कुनै निर्णय नगरी अन्तिममा अपारदर्शी रूपमा ओम्नीलाई ठेक्का प्रदान गरेको थियो। प्रतिस्पर्धाका आधारमा ठेक्का दिने समय गुजारेर सरकारले अन्तिममा वार्ताको माध्यमबाट ओम्नीलाई ठेक्का दिएको थियो। तर सर्वत्र विरोध भएपछि 19 चैतमा ओम्नीसँगको सम्झौता रद्द गरिएको थियो। त्यतिन्जेलसम्म ओम्नीले केही सामान ल्याइसकेको थियो। यसरी अपारदर्शी रूपमा खरिद प्रक्रिया गरेपछि सरकारको चर्को आलोचना भयो। कमिसनको खेलमा मन्त्रीकै संलग्नतामा स्वास्थ्य सामग्री ल्याइएको आरोप लागेको थियो। यही बीचमा संसदको सार्वजनिक लेखा समितिले पनि छानबिन अघि बढाएको थियो।
समितिको अनुसन्धानले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको निष्कर्ष निकालेको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले ओम्नी मार्फत खरिद गरेको स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको निष्कर्ष निकाल्दै खरिद प्रक्रियालाई संलग्नहरूलाई कारबाही गर्न निर्देशन दिएको छ। समितिले बजारमा तोकिएको भन्दा बढी मूल्यमा खरिद गरी भ्रष्टाचार भएकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप अनुसन्धान गरी मुद्दा चलाउन पनि निर्देशन दिएको छ। समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले ओम्नी समूहलाई राज्य कोषबाट 1 पैसा नदिएको र ओम्नीको धरौटी समेत जफत गरी राज्य कोषमा दाखिला गरेको दाबी गरेका छन्। आफ्नो नियत खराब नभएको भन्दै अनियमिततामा संलग्नलाई कारबाहीका लागि आफ्नो पनि साथ रहने उनले बताए। तर मन्त्री ढकालले सार्वजनिक खरिदको अनुगमन कार्यालयले स्वास्थ्य सामग्री खरिदमा उल्याएको कमजोरी बारे आफूलाई थाहा नभएको जवाब दिएका थिए। लागत अनुमान नगरी खरिद प्रक्रिया सुरु गरेर सार्वजनिक खरिद ऐनको अवहेलना गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य सेवा विभागका अधिकारीलाई पछाडि राखेर मन्त्रीका सल्लाहकारलाई खरिदको जिम्मा दिइएको टेन्डर स्थगित गरेर वार्ताबाट खरिद र नीतिगत निर्णय गर्नुपर्ने मन्त्री आफै सप्लायरसँग वार्तामा बसेको लगायतका कामले अनियमितताको आशंका गरिएको थियो। त्यसैगरी कानुनी प्रक्रिया मिचेर भएको खरिदमा स्वयं मन्त्री पनि सहभागी भएको कागज पत्रहरूले देखाएका छन्। यति मात्रै होइन, स्वास्थ्य सामग्री खरिद सम्बन्धी स्वीकृति लिन स्वास्थ्य मन्त्रालयले तयार पारेको प्रस्ताव रहस्यमय रूपमा मन्त्री परिषदमा नलगी बीचमा हराएको थियो। मन्त्री परिषदको स्वीकृति बिना उच्च स्तरीय समितिको निर्देशनका आधारमा खरिद प्रक्रिया अघि बढाइएको थियो। एकातिर जनता कोरोना महामारीसँग जुधिरहेका बेला सरकार भने ओम्नीसँग मोटो कमिसनको चक्करमा लागेको आरोप लाग्दै आएको थियो। त्यसैलाई पुष्टि गर्दै लेखा समितिले छानबिन अघि बढाउन अख्तियारलाई निर्देशन दिएको छ। हो, यहाँ महामारीमा समेत लुट्न तम्सिने सरकारलाई अब के भन्नु। स्वास्थ्य मन्त्रीको बचाउमा प्रधानमन्त्री केपी शर्मा ओली नै अग्रसर देखिए। कोरोना महामारीको संक्रमणबाट जनता छटपटाइरहँदा सरकार भने कमिसनको गोल चक्करमा लाग्छ। लेखा समितिले उठाएका प्रश्न के थिए त, यो सुनौ। तर त्यो गुणस्तरसँग कतिपय विषयहरू जोडिएर नै हामीले 3 चरणमा ल्याउने भनेको सम्झौता पनि पछि महानिर्देशकले 19 गते त्यसलाई खारेज गर्नु भएको छ। अब यसमा जनस्तरमा र अन्य क्षेत्रमा जुन यो खरिदको विषयमा अनियमितता भयो अथवा भ्रष्टाचार भयो भन्ने खालको विषय पनि जनमानसमा अथवा सर्वत्र छ भन्ने खालको मान्यजीवहरूको विषयमा यो महँगो भएको अभाव भएको कारणले पनि यो विषयमा त्यो प्रश्न छँदैछ। तर यति चाहिँ हामी सबै स्पष्ट हुन जरुरी छ कि हामीले जुन ओम्नी कम्पनीसँग सम्झौता गऱ्यौँ त्यो सम्झौता गरेर राज्यको कोषबाट अहिलेसम्म त्यसलाई 1 पैसा पनि उपलब्ध गराइएको छैन। उल्टै सम्झौता भङ्ग गर्दाखेरि उसले राखेको धरोहरलाई हामीले राजस्वमा दाखिला गर्ने र ब्ल्याक लिस्टमा राख्ने कुरा गरेका छौँ। राज्य कोषबाट पैसा नै उपलब्ध नभइकन त्यो भित्रको अनियमितता भयो भन्ने खालको विषय, त्यो विषयको बारेमा चाहिँ हाम्रो बुझाइ एकजुटतामा आयो भनेदेखि अझ सहज हुन्छ भन्ने मलाई लाग्छ। विज्ञ सल्लाहकारको बारेमा मान्यज्यूहरूले भन्नुभएको जुन विषय छ, मैले अघि पनि भने उहाँ मन्त्रीको हिसाबले मेरो विज्ञ त हुँदै हुनुहुन्छ, तर विषयको पनि विज्ञ भएको हुनाले त्यो महानिर्देशकज्यूले बनाएको टिममा उहाँलाई राखिएको मन्त्रालयकै अर्को 12-14 साथीलाई पनि त्यसमा समावेश गर्नुभएको थियो ताकि त्यो कम्पेयर गर्ने कुरामा अथवा त्यसको बारेमा सहज पुग्छ भन्ने हिसाबमा हो। त्यो मन्त्रीको हिसाबले मैले निर्णय गरेर अथवा मेरो निर्णयमा चाहिँ त्यो राखिएर उहाँको अधिकारमाथि मैले हस्तक्षेप गर्ने कुरोभन्दा पनि सल्लाहकार विषयको विज्ञ भएको कारणले गर्दा सहज हुन्छ भन्ने हिसाबले मात्रै राखिएको हो।
संसदीय समितिले छानबिनका लागि अख्तियारलाई निर्देशन दिए पनि राजनीतिक शक्ति र आडमा छानबिन नै नरोकेला भन्न कहाँ सकिन्छ र? विगतले यस्तै देखाइरहेको छ। तर महामारीमा पनि कमिसनको दाउमा लाग्नेहरूमाथि छानबिन हुनैपर्छ र दोषीमाथि कारबाही हुनैपर्छ। अब एकैछिन विश्रामपछि माइती घरमा चल्दै आएको किसानको आन्दोलन र भुक्तानी नदिने व्यापारीहरूको नाली बेली सहित उपस्थित हुनेछौँ। हामीसँग रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। 12वटा जिल्लाबाट उखुको भुक्तानी नपाएको भन्दै किसानहरू सिंहदरबारको छेउमै रहेको माइती घरमा आन्दोलन थालेको एक साता पुग्नै लाग्यो। सरकारले व्यवसायी पक्राउ गर्छु भनेको पनि 3 दिन बित्यो, तर एकजना व्यवसायी पनि पक्राउ परेका छैनन्। बरु तिनै पक्राउ गर्ने निर्णय गरेका मन्त्रीहरू नै आन्दोलनलाई साथ दिन माइती घर पुगेका छन्। शनिबारसम्म भुक्तानी दिलाउने प्रतिबद्धता उद्योग मन्त्रीको आउँदा यो कठ्याङ्ग्रिदो चिसोमा दैनिक आन्दोलित किसानलाई भुक्तानी नदिने अर्बपति व्यापारी को छन् त? हेरौँ यो रिपोर्ट। उखु किसानहरू पैसा नपाएर बिचल्लीमा परेको पहिलो पटक होइन। 1 वर्ष अघिदेखिको यो समस्या अहिलेसम्म जहाँको त्यही छ। चिसो मौसममा काठमाडौँका सडकमा पैसाका लागि धरना दिएका किसानहरू बिरामी हुन थालिसके। न्यायका लागि ज्यान दिन तयार भएका किसानहरूलाई विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलहरूले ढाडस दिइरहेका छन्। तर हातमा पैसा नपरेसम्म अरू कुनै पनि कुराले उनीहरूको चित्त बुझ्ने अवस्था छैन। सरकारसँग सम्झौता भएको करिब 1 वर्ष पुग्न लाग्दा समेत उखु किसानले पाउनुपर्ने बक्यौता रकम नपाएपछि किसानहरूले आन्दोलन सुरु गरेको पनि 1 हप्ता पुग्यो। चिसो मौसममा सडकको बास उमेरले पनि वृद्ध उखुको पैसा पाउने आशमा स्वास्थ्य बिग्रदै गएको छ। आन्दोलनरत कतिपय किसान चिसोले बिरामी पर्न थालेका छन्। हजुर माने दर्द हो गेलै, बीमारी हो गेली, पैसा न है संग में, हम इलाज करावे जाऊँ कोनो हॉस्पिटल में, यहाँ माने स्थिति गड़बड़ है, खाना के लिए एगो पैसा न है अब हमारा पल में। किस सोचू? सरकार एक माने निर्वाह 5 दिन से माने वहाँ माइती घर में धरना दे रहा थी, बीमारी पड़ गई, दर्द हुन्छ खुट्टा में, कमर में दर्द हुन्छ, माथा में दर्द हुन्छ हजुर, हाँ, और बुखार जर सब माने हान्छ हजुर, कौन से बोला न होता है। एकातिर स्वास्थ्य अवस्था बिग्रदै गएको छ भने अर्कोतिर साउ र बैंकको ऋणले उनीहरूलाई आफ्नो घर फर्किने अवस्था छैन। अहिलेको आन्दोलनलाई पनि ऋण लिएर राजधानी आएका किसानहरू अब भने आफ्नो न्यायका लागि ज्यान दिन तयार भएको बताउँछन्। यहाँ बसेर हामी पैसा लिएर जाने हो हाम्रो सोच हो। अब पहिलाको जस्तो सम्झौताले तपाईँ होइन, सम्झौतालाई हामी मान्नेवाला छैनौँ। हामीले पैसा दिएपछि बल्ल जाने हो। पैसा नपाए 400 दिन्छ नि, घरै आएर हामीलाई गाली गर्छ साउले, किन पैसा दिए छैन, किन दिन्छस् पैसा। अझै कतिपय किसानको त जग्गा नै बैंकले निलाम गरिदिएको छ। उखु खेतीका लागि साउसँग ऋण लिएका किसान त्यही उखु बेचेको पैसा नपाउँदा आर्थिक सङ्कटमा परेका छन्। कतिपय किसानले ऋण तिर्न नसक्दा जग्गा समेत निलामीमा परेको छ। गांव घर से लेके खेती कैली, महाजन तगादा कैलक, बैंक से ऋण मैंने 10 लाख लेके महाजन के तिर दिली। अब बैंक तबाह कैले, घर परिवार डबल है। बैंक के पत्र चल नीलामी के, अब नीलाम करे थी, अब सरकार घर से बहरावी थी। काठमाडौँको माइतीघर मण्डला स्थित सडकमा 1 हप्तादेखि धरना दिइरहेका किसानलाई भेट्न दिनौं विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलका नेताहरू जाने गर्छन्। शुक्रबार त झनै उद्योग मन्त्री पनि पुगे अनि उही पुरानै आश्वासन दिए। यो चिसो सडकमा बसिरहेको छ आफ्नो मागहरू, त्यो पनि विशेष गरी आफूले पाउनुपर्ने आफ्नो श्रमको पसिना चाहिँ पाउनुपर्छ भनेर जसरी यहाँ बस्नुभएको छ। गत वर्ष 1 अरब 25 करोड लगभग थियो किसानले पाउनुपर्ने, त्यसलाई कार्यान्वयन गर्दै जाँदा अहिले 65 करोडमा त्यो झरेको थियो र उहाँहरू आउँदा अहिले आजको मितिमा म किन आइनु त हिजो अस्ति भन्दा हामी त्यसको कार्यान्वयनको पक्षमा लाग्यौँ र हरेक कानुनी प्रक्रियाहरू तथा
के समन्वय गर्नुपर्छ, गृहसँग कहाँ गर्नुपर्छ। हामी अस्ति नै गृह मन्त्रालयमा गृहमन्त्रीको नेतृत्वमा माननीय संघीय मामला मन्त्री, कृषि मन्त्री सहित बसेर अब चाहिँ किसानलाई पक्राउता नदिने कुनै पनि उद्योगीलाई रोक्नु हुँदैन, कानुनी प्रक्रियामा हुनुपर्छ भनिसकेपछि आजको मितिमा श्रीराम सुगर मिलले 16,63,70,000 किसानलाई दिइसकेको छ। भोलि हामीले के भनेका छौँ भने वाणिज्य बैङ्कलाई आग्रह गरेर शनिबार पनि भोलि त्यहाँ रौतहटको वाणिज्य बैङ्कलाई खुल्ला राखिदिने र किसानको दबाउता भोलि दिने त्यहाँ अहिले उसले 35 करोड चाहिँ जम्मा गरिसकेको छ। अब महालक्ष्मी सुगर मिलको यहाँ पत्रकार मित्रहरूले 20 करोड लेख्नु भएको रहेछ, 20 लाख मात्रै हो। त्यो किसानहरूको खाता नभएर उहाँले भुक्तानी गर्न नसकेको कुरो हो। यदि त्योभन्दा दायाँ बायाँ छ भने उहाँलाई पनि कानुनी प्रक्रियाभित्र लिन्छौँ हामी। सेवा र टेवा किसानलाई दिनुपर्छ र यो कर्तव्यबाट राज्य चुट हुन हुँदैन र आज उद्योगपतिहरू पनि जो छली हिँडेका छन्, कता लुकी हिँडेका छन्। अब यो नेपालमा यत्रो चाहिँ अहिलेको सूचनाको चाहिँ अवस्थामा सरकारको यत्रो ठुलो संयन्त्र हुँदै पनि अब उनीहरू लुक्न सक्ने चाहिँ छल्न सक्ने कुनै अवस्था हुन नहुने हो। र उनीहरूलाई चाहिँ सरकारले तुरुन्त ल्याएर उनीहरूबाट किसानको चाहिँ आज 3 वर्षदेखि जो उहाँहरूले चाहिँ पाउनु भएको छैन, किसानको दुःख कति हुन्छ, किसानको कष्ट कति हुन्छ, उत्पादन गर्नलाई कति जीवन मेहनत गर्नुपर्छ, आज त्यो सबै चाहिँ पानीमा गयो। अहिलेसम्म उहाँहरूले आफ्नो मेहनतको पसिनाको अहिलेसम्म मूल्य पाउनु भएको छैन। रकम भुक्तानीको चपेटामा परेका किसानहरूले 2076 वैशाख 31 यता सङ्घर्ष समिति नै बनाएर जिल्लामा र काठमाडौँ आएर आन्दोलन गरिरहेका छन्। यसबीच केही उद्योगीले भुक्तानी गरे पनि आधा दर्जनले अझै पुरा भुक्तानी गरेका छैनन्। आफूले पाउनुपर्ने उखुको मूल्य विगत वर्षौंदेखि नपाएपछि उखु किसानहरू पुस महिनाको कठ्याङ्ग्रिदो जाडोमा माइतीघरमा जारी आन्दोलन कहिलेसम्म जाने हो अझै टुङ्गो छैन। गृह मन्त्रालयले मङ्गलबार मात्रै 4 जना ठुला उद्योगीलाई पक्राउ गर्न निर्देशन दिएको भए पनि उनीहरू पक्राउ परेका छैनन्। राजधानीमै रहेर विभिन्न धन्दा गरिरहेका अर्बपति व्यापारीहरूलाई पक्राउ गर्न सरकारले आलटाल गरेको भन्दै चौतर्फी आलोचना पनि भइरहेको छ। करिब 7 वर्षदेखि विभिन्न जिल्लाका 20,000 भन्दा धेरै उखु किसानले बेचेको उखुको मूल्य पाएका छैनन्। आफूलाई देशकै प्रतिष्ठित उद्योगीको रूपमा चिनाउने अर्बपति व्यापारीहरूको समूह विशाल ग्रुपले नै सबैभन्दा धेरै किसानलाई ठगी गरेको पाइएको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणको अर्बौंको ठेक्का हत्याउने र अलपत्र पार्ने राकेश अग्रवाल र मनोज अग्रवालले पनि उखु किसानको करोडौं भुक्तानी नदिएको पाइएको छ। श्रीराम सुगर मिल विशाल ग्रुप र हितेशी गोल्छाको हो। यो उद्योगले किसानहरूलाई 41 करोड रुपियाँ भन्दा बढी तिरेको छैन। आरके भनिने राकेश अग्रवाल उखु किसानको करोडौं भुक्तानी नदिने अर्का व्यापारी हुन्। उनको लगानीमा सञ्चालित अन्नपूर्ण चिनी मिल र इन्दिरा चिनी मिल सञ्चालित छ। त्यस्तै स्वर्गीय मनिष अग्रवालको स्वामित्व रहेको लुम्बिनी चिनी मिलले पनि किसानको 8 करोड रुपियाँ भुक्तानी दिएको छैन। मनिषको मृत्युपछि मिलको स्वामित्व हात पारेका उनका दाजु मनोजले किसानको भुक्तानी दिन आनाकानी गरिरहेका छन्। प्रदेश नम्बर 5 को प्रतिपक्ष दलका नेता हुन् वीरेन्द्र कुमार कनौडिया। गत वर्ष उनले किसानलाई 21 करोड रुपियाँ दिनुपर्ने थियो। उनीद्वारा सञ्चालित महालक्ष्मी सुगर मिलले किसानलाई यतिका रकम नदिएपछि गत वर्ष पनि उनीहरू यस वर्ष जस्तै काठमाडौँमा आन्दोलन गर्न आएका थिए। आन्दोलनकै बलमा उनले 21 करोड रुपियाँ मध्ये 12 करोड रुपियाँ भुक्तानी गरेका थिए। तर बाँकी रहेको 9 करोड रुपियाँ हालसम्म पनि भुक्तानी गरेका छैनन्। अर्बौंका मालिकहरू नै किसानको रकम दिन आलटाल गरिरहेका छन्। उनीहरूलाई नै मन्त्री, नेता तथा सांसदहरूले निरन्तर साथ दिइरहेका छन्।
यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिसिएर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।